हेलो एभ्रिवान हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको डिफरेन्शियल इक्वेसन्स हेर्न गइरहेछौँ है। डिफरेन्शियल इक्वेसन्समा हाम्रो अब मार्क्स पनि अलिकति धेरै नै छ हैन, र यसमा 3-4 वटा फर्म छ। त्यो फर्महरूलाई चाहिँ हामीले मजाले बुझेर कसरी गर्न सकिन्छ हैन। जेनरली क्वेसन्सहरू फर्म चिन्न सकिन्छ, सजिलै हुन्छ। र त्यो फर्म्सहरू 3-4 वटा फर्म्सहरू भेरिएबल सेपरेसन फर्म, त्यसै गरी लिनियर डिफरेन्शियलहरू हो, त्यस्तो तरिकाले सल्भ गर्ने मेथडहरू छ। सो आज हामीले हेर्ने भनेको चाहिँ भेरिएबल सेपरेसन फर्मको डिफरेन्शियल इक्वेसन्सहरू हेर्छौँ। भेरिएबल सेपरेसन फर्म, अब डिफरेन्शियल इक्वेसन भनेको चाहिँ तपाईँले बुझ्नुहोस् कि तपाईँले अल्जेब्रिक इक्वेसनलाई x³ - 3x² + 2 = 0 भनेर लेखिराख्नुहुन्छ। डिफरेन्शियल इक्वेसन भनेको यसरी डिफरेन्शियल फर्ममा तपाईँले लेख्नुभयो, ठिक छ। dx² जे हुन सक्छ हैन। सो यो अहिले इम्पोर्टेन्ट कुरा हो हामीलाई बुझ्नुपर्ने के हो त, यो यसरी जब dy/dx को फर्ममा हुन्छ जेनरली, ठिक छ। सोच्नुस् कि तपाईको इक्वेसन x को साटो dy/dx को फर्ममा छ हैन। अब यहाँनेरि पावर हुन सक्छ तपाईको dx dnx/dxn हुन सक्छ, अथवा dx/dy/dx हुन सक्छ। यस्तो फर्ममा तपाईको इक्वेसनहरु आइराख्न सकेको हुन सक्छ। अब यही प्रब्लमहरुसँग डिल गरेर यिनीहरुको सोलुसन निकाल्नु चाहिँ के हो त, डिफरेन्शियल इक्वेसन्स हो। खासमा कतिवटा सोलुसन हुँदो रहेछ, के हुँदो रहेछ भनेर निकाल्नु नै डिफरेन्शियल इक्वेसन्स हो। र आज हामीले भेरिएबल सेपरेसन फर्मको हेर्न गइरहेछौँ। सो भेरिएबल सेपरेसन फर्ममा के हुन्छ भने तपाईको डिफरेन्शियल इक्वेसनलाई तपाईले यसरी x dx = y dy को फर्ममा चेन्ज गर्न खोज्नुहुन्छ। x भनेको यो चाहिँ कस्तो हुन्छ भन्दा फंक्सन अफ x हुन्छ, ठीक छ। यो ठुलो x जुन लेखिरहेको छु यो फंक्सन अफ x हुन्छ, र जुन यो y लेखिरहेको छु यो फंक्सन अफ y हुन्छ। y एन्ड y एलन हुन्छ। x पनि x कै मात्र फंक्सन हुन्छ। यहाँनेरि अरु कुनै भेरिएबल्स हुँदैन, x कै भेरिएबल्समा हाम्रो के हुन सक्छ यहाँनेरि y को टर्म्समा। सो यसलाई अब तपाईहरुले के गर्नुहुन्छ, जेनरली डिफरेन्शियल इक्वेसनलाई एउटा स्ट्यान्डर्ड फर्ममा लानुहुन्छ, ठीक छ। एउटा फर्ममा लगेर त्यसलाई इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। सो डिफरेन्शियल इक्वेसनको मेन काम भनेको एउटा कुनै फर्ममा लाने, स्ट्यान्डर्ड फर्ममा लाने हैन, र त्यसलाई इन्टिग्रेसन गरेर त्यसको कतिवटा सोलुसन हुन्छ त्यो कुरा जित्नु हो हैन। र हामी एउटा तरिका यो भेरिएबल सेपरेसन फर्म। सो भेरिएबल सेपरेसन फर्ममा हामी x dx लाई एकतिर राख्छौं, x भनेको फंक्सन अफ x, र y dy लाई अर्कोतिर राखेर हामी यिनीहरुको यो भ्यालुहरु जिक्ने काम गर्छौं, ठीक छ। सो क्वेशन हेरेपछि हामीले बुझ्दै जान्छौं। पहिलो क्वेशन के छ भने dy/dx = के छ त x/y छ हैन। अब भेरिएबल सेपरेसन फर्मको तपाईले याद गर्नु होला x dx = y dy हुनु पर्छ। सो यहाँनेरि मैले के गरे, y लाई उतापटि लगे, y dy = x dx हुन गयो, ठीक छ। अब यहाँनेरि आएको त x भनेको x कै मात्र टर्म्सको भेरिएबल भयो, y भनेको y कै टर्म्सको भयो। सो यसलाई हामीले के लेख्न सक्छौं त, इन्टिग्रेटिङ the above equation, ठीक छ। माथिको इक्वेसनलाई हामीले इन्टिग्रेट गर्यौं भने के पाउँछौं त, यहाँनेरि y dy = x dx। अब यहाँनेरि इन्टिग्रेट गर्दा हामीले यसलाई कस्तो फर्ममा लेख्न सक्छौं भन्दा y² यहाँनेरि यसरी लेखौं न, y²/2 हैन = ठीक छ। तपाईले यसलाई x²/2 + c भनेर लेख्न सक्नुहुन्छ, ठीक छ। अथवा तपाईले c यहाँनेरि लेख्दिदा पनि केही फरक पर्दैन, केही फरक पर्नेवाला छैन। c भनेको एउटा कन्स्टन्ट क्वान्टिटी हो र यसको भ्यालु हामीले एक्ज्याक्टली थाहा छैन। सो यो इक्वेसन भनेको y² - x²/2 = c, अथवा y² - x² = 2c भनेको c हुन्छ, किनभने 2 * 2 भनेको एउटा कन्स्टन्ट, c भनेको पनि एउटा कन्स्टन्ट। सो y² - x² = c, अथवा तपाईले यसलाई यतापट्टि c राख्नुभयो भने y²/2 + c = x²/2 भयो भने तपाईले x²/2 - y²/2 = c, x² - y² = 2c लेख्दा पनि केही फरक पर्दैन। यो दुईटै के हुन्छ त हाम्रो राइट एन्सर हुन जान्छ। यहाँनेरि अन्तिममा c पनि लेख्ने,
ठीक छ। सो हाम्रो एन्सर के हुन सक्छ, y स्क्वायर माइनस x स्क्वायर इज इक्वल्स टु c पनि हुन सक्छ, और हाम्रो एन्सर x स्क्वायर माइनस y स्क्वायर इज इक्वल्स टु c पनि हुन पाउँछ, केही फरक पर्दैन है। अब नेक्स्ट क्वेसन हेरौँ के छ त, x dx प्लस y dy इज इक्वल्स टु 0 छ। अब यो त पहिलेदेखि नै हाम्रो x dx इज इक्वल्स टु y dy कै फर्ममा छ हैन त। सो यसलाई हामीले सिधै इन्टिग्रेट गर्यौं भने integrating the equation, यो माथिको इक्वेसनलाई इन्टिग्रेट गर्यौं भने हामीले के पाउँछौं, x स्क्वायर बाइ 2 प्लस y स्क्वायर बाइ 2 प्लस c इज इक्वल्स टु 0 पाउँछौं हैन। यता इन्टिग्रेट गरेपछि ठीक छ, c लाई यतैपटि लगाइदिउँ न, किनभने हामी 0 लाई पनि इन्टिग्रेट गर्छौं, 0 को इन्टिग्रेसन गर्दा यहाँनेर c आउँछ। सो x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु 2c हुन्छ। देयरफोर हाम्रो एन्सर भनेको x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु c हाम्रो एन्सर हुन जान्छ, जे पनि हुन पाए है। सो यसरी हामीले दोस्रो क्वेसन पनि गर्यौं। फर्म याद गर्नु र प्रब्लमहरु धेरै सल्भ गर्नु। डिफरेन्शियल इक्वेसन विद्यार्थीहरुलाई किन मेनली गाह्रो लाग्छ भने यहाँनेरि विद्यार्थीहरु कुन फर्म हो भनेर जोकिन्छन्। सो कुन फर्म हो भनेर थाहा पाउनको लागि तपाईले यो कुन फर्ममा मिल्दैन भन्ने कुरा पनि थाहा पाउनु पर्ने हुन्छ नि त हैन। सो त्यसको लागि तपाईले धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। सो नेक्स्ट क्वेसन हेरौं, dy बाइ dx भनेको के छ त, x स्क्वायर प्लस 1 बाइ y स्क्वायर प्लस 1। अब यसलाई हामीले कसरी लेख्न सक्छौं, और y स्क्वायर प्लस 1 dy इज इक्वल्स टु x स्क्वायर प्लस 1 dx। अब यो जुन भ्यालु छ, यो जुन भ्यालु छ, यो त फंक्सन अफ y र फंक्सन अफ x मात्रै छ, 1 कन्स्ट्यान्ट हो। सो यो कुनैको फंक्सन होइन हैन। सो यति भइसकेपछि यसलाई इन्टिग्रेट गरौँ, इन्टिग्रेटिङ ठीक छ। इन्टिग्रेट गर्दा हामीले के पाउने भयौं त भन्दा, इन्टिग्रेटिङ यहाँनेरि y क्यूब बाइ 3 प्लस y प्लस c इज इक्वल्स टु x क्यूब बाइ 3 प्लस x। सो मैले भनिसकेको छु, c जता पनि लेख्दा भयो, केही फरक पर्दैन र यो हाम्रो एन्सर हुन जान्छ। इन्टिग्रेसन त सजिलो छ, तपाईलाई गर्न आइहाल्छ, त्यसैले मैले डाइरेक्ट स्टेप्सहरुमा गरिरहेको छु है। अब नेक्स्ट क्वेसन हेरौं, x स्क्वायर dy माइनस y स्क्वायर dx इज इक्वल्स टु 0 छ। अब यसलाई हामीले के गर्न सक्छौं, और x स्क्वायर dy इज इक्वल्स टु y स्क्वायर dx लेख्यो। अब यहाँनेरि dy बाइ y स्क्वायर इज इक्वल्स टु dx बाइ x स्क्वायर र लास्टमा और y पावर माइनस 2 dy इज इक्वल्स टु x पावर माइनस 2 dx हुने भयो। अब यो भनेको x र y कै फंक्सनमा आयो। सबैले इन्टिग्रेट गर्यौं भने हामीले के पाउँछौं त, इन्टिग्रेटिङ वी गेट हामीले के पाउने भयौं त भन्दा, यहाँनेरि माइनस 1 बाइ y हैन, माइनस 1 बाइ y इज इक्वल्स टु माइनस 1 बाइ x प्लस c पायौं। अब चाहिँ मैले यताको साइडमा c राखे, केही फरक पर्दैन, अगाडि भनिसके जतापटि c राखे पनि हुन्छ। और यहाँनेरि के पायो त, 1 बाइ x उता लग्यो भने 1 बाइ x माइनस 1 बाइ y इज इक्वल्स टु c। ठीक छ, यो हाम्रो एउटा सोलुसन भयो है, सजिलो छ। नेक्स्ट क्वेसन, 1 प्लस x स्क्वायर dy बाइ dx इज इक्वल्स टु 1 छ। सो यहाँनेरि त y को टर्म्स केही पनि छैन, सो y लाई एकतिर राख्ने, या y लाई यतातिर छोड्दै dx बाइ 1 प्लस x स्क्वायर मैले यतातिर ल्याए। अब यो भनेको पनि हाम्रो x हो, x इज इक्वल्स टु 1 प्लस x स्क्वायर भयो, यो त x कै टर्ममा छ। सो इन्टिग्रेट गरौँ यसलाई, इन्टिग्रेटिङ वी गेट हामीले के पाउँछौं त, यहाँनेरि dy को इन्टिग्रेसन भनेको y, dx बाइ 1 प्लस x स्क्वायर भनेको tan इन्भर्स x हुन्छ, यो c हुने भयो। ठीक छ, यो इन्टिग्रेसन 1 बाइ 1 प्लस x स्क्वायर dx भनेको के हुन्छ, tan इन्भर्स x हुन्छ है। सो यो कुरा तपाईले याद गर्नुपर्ने हुन्छ। सो यो हाम्रो एन्सर हो, एकदमै सजिलो छ। त्यसैगरी नेक्स्ट क्वेसन, dy बाइ dx भनेको ex प्लस 1 बाइ y छ। सो यसको लागि तपाईले और y dy इज इक्वल्स टु ex प्लस 1 dx छ। अब यहाँनेरि यो ठुलो x भनेको के भयो, ex प्लस 1
र ठुलो y भनेको y छ हैन। अब यो भनेको पनि x कै मात्र टर्म्सको भेरिएबल भयो, यहाँ पनि y कै टर्म्सको मात्र भेरिएबल भयो। सो इन्टिग्रेटिङ गर्यौं भने के पाउँछौं त, इन्टिग्रेटिङ वी गेट हामीले के पाउने भयौं, y स्क्वायर बाइ 2 हैन, y स्क्वायर बाइ 2, त्यसपछि यतापट्टि ex प्लस x प्लस c पाउने भयौं हामीले, अथवा y स्क्वायर इज इक्वल्स टु 2ex प्लस 2x प्लस 2c हुने भयो। देयरफोर 2c भनेको त हामीले यसलाई c मात्र लेख्न पायौं, 2ex प्लस 2x प्लस c चाहिँ हाम्रो एन्सर हुने भयो हैन। बुझिराख्नु भएको छ। सो यताउति तपाईले y र x को टर्म मात्र राख्नु भनेको त्यो भेरिएबल सेपरेसन फर्म हुन जान्छ, ठीक छ। सो त्यसैगरी नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भने dy बाइ dx प्लस 4x इज इक्वल्स टु 2e 2x छ। अब यहाँनेरि हामीले के गर्न सक्छौं भने dy प्लस 4x dx गरे मैले, यतापट्टि dx छ हैन र 2e 2x छ, ठीक छ। सो dy प्लस 4x dx इज इक्वल्स टु 2e 2x dx हुने भयो। अब यहाँनेरि जुन x छ यो पनि x कै टर्ममा मात्रै छ, यहाँनेरि पनि x कै टर्ममा मात्रै छ। सो इन्टिग्रेटिङ वी गेट, इन्टिग्रेट गरेपछि हामीले के पाउने भयौं त, यहाँनेरि y प्लस 4x स्क्वायर बाइ 2 इज इक्वल्स टु 2e 2x बाइ 2 प्लस c लेख्न पाउने भयौं। और फाइनली देयरफोर हाम्रो एन्सर y प्लस 2x स्क्वायर भनेको e पावर 2x प्लस c चाहिँ हामीले एन्सर लेख्न सक्ने भयौं है। सजिलो, एकदमै सजिलो छ। अर्को छ रुट अन्डर 1 माइनस x स्क्वायर dy प्लस 1 माइनस y स्क्वायर dx इज इक्वल्स टु 0। अब यसलाई हामीले dy तिर पुर्याउनु पर्ने छ, यसलाई हामीले dx तिर त पुर्याउनु पर्ने। सो और हामीले के लेख्न सक्यौं, 1 माइनस x स्क्वायर dy इज इक्वल्स टु माइनस 1 माइनस y स्क्वायर dx हुने भयो। अब और तपाईले माइनस जुनै साइडमा पनि छोड्दा हुन्छ, केही फरक पर्दैन है। सो यहाँनेरि मैले dy बाइ 1 माइनस y स्क्वायर लेखे इज इक्वल्स टु माइनस dx बाइ 1 माइनस x स्क्वायर लेखे, और dy बाइ 1 माइनस y स्क्वायर प्लस dx बाइ 1 माइनस x स्क्वायर इज इक्वल्स टु 0 लेखे। सो इन्टिग्रेट गर्दा हामीले के पाउँछौं, इन्टिग्रेटिङ वी गेट, अब यो भनेको साइन इन्भर्स y प्लस साइन इन्भर्स x इज इक्वल्स टु साइन इन्भर्स c लेख्न सक्छौं। यहाँनेरि 0 को इन्टिग्रेसन पनि गर्नु पर्यो। सो एउटा फर्म मिलाउन खोजेको हामीले है। यो भनेको साइन इन्भर्स y हुन्छ, यता साइन इन्भर्स x। अब यो रिलेसन त हामीलाई थाहा छ के हुन्छ, यहाँनेरि साइन इन्भर्स यहाँनेरि x रुट अन्डर 1 माइनस y स्क्वायर प्लस y रुट अन्डर 1 माइनस x स्क्वायर हुन्छ, यतापट्टि साइन इन्भर्स c छ। सो साइन इन्भर्स क्यान्सल भयो भने x 1 माइनस y स्क्वायर प्लस y 1 माइनस x स्क्वायर इज इक्वल्स टु c हुन्छ, ठीक छ। यो तपाईले क्लास 11 को इन्भर्स ट्रिग्नोमेट्री इन्भर्स सर्कुलर फंक्शन्सहरुमा स्टडी गर्नु भएको होला। यो कुराहरु, त्यो कुराहरु अलिकति याद गरेर तपाईले गर्न सक्नुहुन्छ है, एकदमै सजिलो छ। त्यसैगरी अर्को एउटा एक्स्ट्रा क्वेशन छ, dx बाइ 1 प्लस x स्क्वायर प्लस dy बाइ 1 प्लस y स्क्वायर इज इक्वल्स टु 0 छ। अब यो प्रब्लम त तपाईले सजिलै सल्भ गर्न सक्नुहुन्छ। सो यसलाई सिधै इन्टिग्रेटिङ गर्यौं भने इन्टिग्रेटिङ वी गेट, हामीले के पाउँछौं त इन्टिग्रेट गर्दा, यहाँनेरि tan इन्भर्स x प्लस tan इन्भर्स y इज इक्वल्स टु tan इन्भर्स c हुन्छ। अब यसलाई कसरी लेख्न सकिन्छ, tan इन्भर्स xy बाइ 1 माइनस xy इज इक्वल्स टु tan इन्भर्स c। सो यो भनेको xy बाइ 1 माइनस xy इज इक्वल्स टु c हुने रहेछ। सो यसरी तपाईले यसको एन्सर जिक्न सक्नुहुन्छ, अथवा यसलाई xy इज इक्वल्स टु c 1 माइनस xy लेख्ने। यहाँनेरि xy इज इक्वल्स टु c माइनस cxy भयो, अनि यतापट्टि xy 1 प्लस c इज इक्वल्स टु c भयो,
हैन xy इक्वल्स टु c बाइ 1 प्लस c भनेको के हुन्छ त c नै लेख्न पाइयो यसलाई हैन सो यसरी पनि तपाईले गर्न सक्नुहुन्छ हेर्नु त xy इक्वल्स टु c आयो इक्वेसन त अन्तिममा गएर सो डिफरेन्ट फर्म्सहरुमा आउन सक्छ म चाहिँ जेनरली भन्छु कि यो फर्मसम्म लेखेर छोडिदिदा पनि केही फरक पर्दैन नेक्स्ट क्वेशन के छ भने हाम्रो 1 plus x into y dx plus 1 plus y into x dy is equals to 0 छ अब यहाँनेरि कसरी गर्न सकिन्छ त यसको लागि हामीले के अपनाउन सक्छौं टेक्निक भने डिवाइडिङ बोथ साइड्स बाइ x y गरिम भने हामीले के पाउँछौं 1 plus x यहाँनेरि x पाउँछौं यो dx भयो यतापटि 1 plus y y पाउँछौं यहाँनेरि dy 0 हुन्छ हैन त सो यहाँनेरि अब के फर्म आयो त 1 by x plus 1 dx भयो यतापटि 1 by y plus 1 dy is equals to 0 भयो हैन अब यसलाई इन्टिग्रेट गरिम भने हामीले के पाउँछौं त यसलाई इन्टिग्रेट गर्दाखेरि integrating we get integrate गरेपछि हामीले के पाउँछौं log x plus log y plus y is equals to c पाउने रहेछौं log x plus log y लाई हामीले log xy लेख्न पायौं यतापटि x plus y is equals to c हुने भयो सो यति हाम्रो आन्सर हुने भयो है सजिलो छ नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भने xy square plus x dx यतापटि y x square plus y dy is equals to 0 छ हैन अब यहाँनेरि और x कमन लियो भने y square plus 1 dx हुन्छ यतापटि y कमन लियो भने x square plus 1 dy is equals to 0 हुन्छ अब यहाँनेरि हामीले के गर्न सक्छौं भने xy ले डिवाइड गर्दा पनि हुन्छ ठीक छ xy ले डिवाइड गर्दा नि हुन्छ अथवा x स्क्वायर प्लस 1 y स्क्वायर प्लस 1 ले डिवाइड गर्दा नि हुन्छ म चाहिँ डिवाइडिङ बाइ सरी xy ले गर्दा त नहुने रहेछ किनभने xy ले गरौँ भने यहाँ त y स्क्वायर आउँछ यहाँनेरि x स्क्वायर प्लस 1 y स्क्वायर प्लस 1 यतिले चाहिँ डिवाइड गर्ने हेरौँ के हुन्छ यहाँनेरि जब x स्क्वायर र y स्क्वायर लाई डिवाइड हुन्छ और यहाँनेरि के आउँछ x बाइ x स्क्वायर प्लस 1 आउँछ हैन y स्क्वायर प्लस 1 y स्क्वायर प्लस 1 क्यान्सल हुन्छ यतापटि के आउँछ त y बाइ y स्क्वायर प्लस 1 आउँछ यो भनेको dy is equals to 0 हुन्छ हैन सो यति लेखिसकेपछि अब हामीले इन्टिग्रेट गरिम भने integrating on both sides दुई साइडमा इन्टिग्रेट गरिम भने हामीले के पाउन सक्छौं त यहाँनेरि इन्टिग्रेट गर्नको लागि यहाँनेरि 2x 2y पनि चाहिने हुन्छ यहाँ इन्टु 2 त भयो के भएर भएन 0 नै आउँछ त्यो भइसकेपछि log x स्क्वायर प्लस 1 प्लस log y स्क्वायर प्लस 1 लेखौं यहाँनेरि log c लेख्यौं ताकि भ्यालुहरुलाई सजिलो होस् अब यहाँनेरि के भयो त log x स्क्वायर प्लस 1 इन्टु y स्क्वायर प्लस 1 भयो इज इक्वल्स टु log c भयो अब log क्यान्सल गरियो भने के पाइयो त यहाँ x स्क्वायर प्लस 1 y स्क्वायर प्लस 1 इज इक्वल्स टु c पाइयो हैन x स्क्वायर प्लस 1 इन्टु y स्क्वायर प्लस 1 भनेको c हाम्रो इक्वेसन हुन गयो है सजिलो छ एकदमै नेक्स्ट क्वेशन के छ भने हाम्रो x dy बाइ dx प्लस y माइनस 1 इज इक्वल्स टु 0 छ अब यो क्वेशनले चाहिँ के गर्छ कि त हेरौं एकचोटी अब यहाँनेरि हामीले के लेख्न सक्यौं और x dy प्लस y dx माइनस dx by dx is equals to 0 भयो so or x dy plus y dx minus dx is equals to 0 हुने भयो हैन त अब यहाँनेरि हामीले के लेख्न सक्छौं भने x dy plus y dx भनेको यसलाई dxy लेख्न सकिन्छ ठीक छ यहाँनेरि माइनस dx भयो अब यो मेथड भनेको हामीले एकछिन पछि पढ्छौं तर यहाँनेरि सबसे सजिलो भयो जस्तै d by dx xy छ भने के दिन्छ त यसले यो भनेको d
x by dx into y हुन्छ प्लस dy by dx into x हुन्छ हैन। सो यहाँनेरि सबै dx dx क्यान्सल हुने हो भने dxy भनेको x dy plus y dx हुन्छ। सो यही फर्ममा लेख्यो x dy plus y dx भनेको यही फर्ममा भयो। अब यसलाई इन्टिग्रेट गर्यौं भने हामीले के आउँछ xy minus x is equals to c आउँछ और यसलाई x कमन लियौं भने y minus 1 is equals to c को फर्ममा हामीले लेख्न सक्ने भयो है। त्यसैगरी नेक्स्ट क्वेशन भनेको हाम्रो dy by dx is equals to e x minus y plus x cube e minus y रहेछ। सो अब यहाँनेरि हामीले के गर्छौं dy by dx is equals to ex by ey लेख्न सक्यो यहाँनेरि प्लस x cube by ey हुने भयो हैन और dy by dx is equals to ex plus x cube by ey छ और dy into ey भनेको ex plus x cube dx हुने भयो। सो इन्टिग्रेटिङ गर्दाखेरि के भयो त ey is equals to ex plus x power 4 by 4 plus c चाहिँ हाम्रो भ्यालु हुने भयो। यति नै हाम्रो भ्यालु हुने जस्ट यसरी मिलाउने मात्रै हो। इक्वेसनलाई y लाई एकातिर x लाई एकातिर जहाँनेरि x छ त्यहाँनेरि dx हुनु पर्यो जहाँनेरि y छ त्यहाँनेरि dy हुनु पर्यो। एकदमै सजिलो। अर्को क्वेशन छ tan x dy plus tan y dx is equals to 0 छ। अब यहाँनेरि हामीले dividing both sides by tan x tan y गर्यौं। डिवाइड नगरेर तपाईले यसलाई यतापटि लगेर छुटाउँदा पनि हुन्थ्यो हैन केही फरक पर्दैन जुनै तरिका नि एउटै हो। यसलाई माइनस tan y dx लेख्ने यतापटि tan y लाई उता लग्दिने tan x लाई उता लग्ने एउटै कुरा हुने हो है। के हुन्छ त यहाँनेरि 1 by tan y dy आउँछ प्लस 1 by tan x dx is equals to 0 हुने भयो। सो यो भनेको cot y dy plus cot x dx is equals to 0 हुने भयो। अब यसलाई त हामीले सिधै इन्टिग्रेट गर्न सकिहाल्छौं हैन। यसलाई इन्टिग्रेट गर्दाखेरि के आउँछ भन्दा यो भनेको log हाम्रो sin x आउने हो। सो और इन्टिग्रेटिङ अन बोथ साइड्स ठीक छ इन्टिग्रेटिङ अन बोथ साइड्स दुई साइडमै हामीले इन्टिग्रेट गर्यौं भने हामीले के पाउँछौं त log हाम्रो sin y plus log sin x is equals to log c आउने भयो और log sin x into sin y is equals to log c हुने भयो यहाँनेरि। सो देयरफोर आन्सर भनेको के हुने भयो sin x into sin y is equals to c हाम्रो आन्सर हुने भयो हैन। प्रोसेस बुझ्नुभयो कसरी गर्यौं र cot y र cot x को इन्टिग्रेसन गर्नु होला है। एकदम सजिलो छ। तपाईहरुले इम्पोर्टेन्ट पनि छ। सानो इन्टिग्रेसनहरुले तपाईलाई कन्फ्युजन बनाउनु हुँदैन। सो यो सानो कुराहरु तपाईले मजाले माइन्युटली बिस्तारै पढ्दै गर्नुपर्ने हुन्छ है। त्यसैगरी नेक्स्ट क्वेशन के छ भने dy by dx भनेको 1 plus cos 2y by 1 minus cos 2x रहेछ। सो हामीले यहाँनेरि के गर्न सक्यौं भन्दा और dy by 1 plus cos 2y is equals to dx by 1 minus cos 2x लेख्यौं यसरी ठीक छ। अनि सरी अगाडि माइनस पनि रहेछ है। माइनस छ भनेपछि यहाँनेरि सपोज यहाँ माइनस लिए भने मैले और dy by 1 plus cos 2y plus dx by 1 minus cos 2x is equals to 0 छ। अब यसलाई कसरी लेख्न सकिन्छ dy by 2 cos square y यतापटि dx by 2 sin square x हुने भयो is equals to 0। सो यहाँनेरि के आउने भयो 1 by 2 sec square y dy आउने भयो यहाँनेरि 1 by 2 cosec square x dx is equals to 0 आउने भयो। अब दुईटैको स्ट्यान्डर्ड फर्मुला छ हामीसँग। सो इन्टिग्रेटिङ गर्यौं भने इन्टिग्रेटिङ वी गेट हामीले के पाउँछौं त इन्टिग्रेट गरेर 1 by 2 sec square dy भनेको tan y हुन्छ
र cosec स्क्वायर dx को इन्टिग्रेसन भनेको माइनस cot x हुन्छ। सो यहाँनेरि -1/2 cot x = c हुन्छ हैन। सो tan y minus cot x = 2c भयो। सो यो भनेको therefore tan y minus cot x = c चाहिँ हाम्रो भ्यालु हुन जान्छ। ठीक छ, यसरी हामीले इन्टिग्रेसन गर्न सक्छौं। एकदमै सजिलो छ। भेरिएबल्स यसरी हाम्रो भेरिएबल सेपरेबल फर्ममा जब हामी गर्छौं यस्तो खालको प्रब्लम्सहरु जेनरली सोधिरा हुन्छ र एकदमै सजिलो पनि छ गर्नको लागि, केही प्रब्लम पनि पर्दैन हैन। अब केही एक्स्ट्रा क्वेशन्सहरु पनि छ, एक्स्ट्रा क्वेशन्सहरु पनि म तपाईलाई हेल्प गर्छु। सो ex minus y dx plus ey minus x dy = 0 छ। सो हामीले यहाँनेरि के लेख्यौं, ex by ey plus ey by ex dy = 0 भयो। सो हामीले यहाँनेरि मल्टिप्लाई गर्यौं भने e2x यहाँनेरि dx छ, e2x dx plus e2y dy भनेको के हुन्छ त यहाँ ey into ex = 0 भयो। सो और यहाँनेरि के लेख्न सकियो त e2x dx plus e2y dy भनेको 0 भयो। अब यसलाई त सजिलै इन्टिग्रेट गर्न सकिन्छ। सो integrating both sides भनेको यहाँनेरि के हुन्छ e2x/2 plus e2y/2 = c हुन्छ। और यहाँनेरि के लेख्न सकियो e2x plus e2y = 2c भयो। therefore e2x plus e2y = c हुने भयो। ठीक छ, सो यसरी सल्भ गर्न सक्यौं। अब हाम्रो एउटा लास्ट क्वेशन छ। अब त्यो क्वेशन हेरौं। सो dy by dx plus 4x³ = 2e2x छ। सो यहाँनेरि सिम्पल छ, यसलाई के गर्न सक्छौं त भन्दा dy plus 4x³ dx by यहाँनेरि के छ dx छ। सो यो 2e2x छ और dy plus 4x³ dx = 2e2x dx हुने भयो। सबै स्ट्यान्डर्ड फर्ममा छ। सो integrating both sides दुईटै साइडमा हामीले इन्टिग्रेट गर्यौं भने के हुन्छ y plus 4x4/4 = 2e2x/2 plus c लेख्न पाइयो। यहाँ 2 क्यान्सल, 4 क्यान्सल, यसलाई अलिकति फर्ममा लेखे मैले x4 plus y minus e⁻2x = c लेख्न पाइयो। सो हाम्रो स्ट्यान्डर्ड इक्वेसन चाहिँ यो हुन जान्छ। ठीक छ, सो भेरिएबल सेपरेसन फर्मको यही भए कुराहरु भयो। यहाँनेरि भेरिएबल सेपरेसन फर्मको हामीले केही प्रब्लम्सहरु गर्यौं, एकदमै सजिलो छ। जस्ट तपाईले के रिमेम्बर गर्नु पर्यो भने हाम्रो यो फर्म चाहिँ आउनु पर्यो जहिले। ठीक छ, यो फर्ममा तपाईले निकाल्नुहुन्छ। तपाईलाई थाहा छ नि इन्टिग्रेसन गर्दा कस्तो फर्ममा आउनु पर्छ भनेर। सो जब यो फर्ममा तपाईले निकाल्न सक्नुहुन्छ तपाईले मजाले कुनै टेन्सन बिना प्रब्लमहरु मजाले सल्भ गर्न सक्नुहुन्छ हैन। र यो भनेको यसरी सेपरेट गरेर y dy x dx लेख्ने, जहाँ यो ठुलो x भनेको चाहिँ फंक्सन अफ x मात्रै छ, ठुलो y भनेको फंक्सन अफ y मात्रै छ। यस्तोलाई चाहिँ के भन्नु त भेरिएबल सेपरेसन फर्म भन्छ। भेरिएबल सेपरेबल फर्म भनेर भन्छ। भेरिएबललाई सेपरेट गरेर गर्न सकिने डिफरेन्शियल इक्वेसनको फर्म भन्छ। ठीक छ, सो कतै बुझ्नु भएन, केही प्रब्लम भयो बुझ्न भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा पनि जोइन हुन सक्नुहुन्छ। ठीक छ, त्यहाँनेर चाहिँ तपाई जस्तै स्टुडेन्ट्सहरु आफ्नो प्रब्लम्सहरु मेन्टर्सहरुसँग शेयर गर्दै डिस्कसन गरिराख्नु भएको छ र नयाँ कुराहरु सिकिराख्नु भएको छ। तपाईलाई पनि केही कन्ट्रिब्युसन गर्न मन छ भने 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। हामी अर्को डिफरेन्शियल इक्वेसनको भिडियो लिएर आउँछौं। सो थ्यांक यू फर वाचिङ।